नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। म अर्जु विष्ट सल्यानी र म एलिजा। अकाउन्टेबिलिटी ल्याब र रेडियो अन्नपूर्णले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाफदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको चौथो अङ्क। रेडियो पत्रिका पद्धति तपाईले हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म रेडियो अन्नपूर्ण 93.4बाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रमको पुनर्प्रसारण तपाईले मंगलबार बेलुकी 7:15 देखि 7:45 बजेसम्म सुन्न सक्नुहुनेछ। कोरोना भाइरसको चपेटामा परेको 10 महिना भइसकेको छ। महिनाले त माघ महिनालाई लिने हो भने 11औं महिना छोइसक्यो नि। हो नि, एलिजाले भने चाहिँ कोरोनाको कहर सहनु परेको यतिका महिना भइसक्दा पनि यसले छोड्न सकेको छैन। यसकै विरुद्ध सारा संसार अध्ययन अनुसन्धानमा लागिरहेको छ। खोप विकास गरेर परीक्षणपछि लगाउने चरण पनि आइसकेको छ। यो त निकै खुसीको कुरा हो नि। अब खोप पनि आउने भएपछि त पहिलेकै अवस्थामा फर्किन समय पनि नलाग्ला। होइन लिजा, रोग नै नभएको अवस्थामा त अझै पुगिँदैन। यसका लागि समय त लाग्छ, तर विभिन्न देशमा निर्माण भएका खोपहरूको विकास र लगाउन पनि थालेकाले कोरोनाले पारेको एक प्रकारको हताशको डरको अवस्थालाई भने कम गर्दै जान्छ। तर खोप आउन लाग्यो भनेर हेलचक्राइ चाहिँ गर्नु हुँदैन। त्यो त हो। यो रोग कहाँ, कतिखेर, कोबाट सर्छ भनेर थाहै हुँदैन। बरु यो रोग सर्लागी भनेर सरकारले जारी गरेका स्वास्थ्य मापदण्डका कुराहरूलाई ध्यान दिएको खण्डमा सुरक्षित पनि भइन्छ, अरूलाई पनि जोगाउन मद्दत पुग्छ। हो त नि, अहिले जताततै मानिसहरूको चलपल निकै बढेको छ। कुरो के ख्याल राख्नु पर्यो भने सबैले अझै कोरोनाको कहर सकिएको छैन, तर यो भन्दैमा त्यसै बस्ने भनिएको पनि होइन। हो नि, 60 वर्ष माथिका वृद्ध बालबालिका अशक्तलाई सकेसम्म घरमै बसाउने हो, बाहिर निस्कन दिने होइन। बाहिर जानेहरूले घरमा आउँदा उहाँहरूसँगको सम्पर्कमा जाँदा स्वास्थ्य सुरक्षा अपनाउन चाहिँ छोड्नु हुँदैन। रेडियो पत्रिका पद्धतिभित्र रोचक प्रसङ्ग, सन्देशमूलक कथा, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकका आवाजलाई समेट्छौं। नागरिक आवाजको खण्डमा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ है। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्वबीच सहकार्यको सेतु पहिल्याउने अभियान हो। स्थानीय स्तरमा नागरिकको स्वास्थ्य सुविधाका लागि कस्ता संरचना छन्, नागरिकको स्वास्थ्य सुविधामा कस्तो प्रभाव परेको छ, नागरिकको पहुँच र स्वास्थ्य कर्मीको उपलब्धता कस्तो छ, संक्रमितले कस्तो फाइदा लिइरहेका छन्, बिरामीका लागि कस्तो सुविधा छ, यिनै प्रश्नहरूको सेरोफेरोमा केन्द्रित रहनेछ आजको अङ्क 4 रेडियो पत्रिका पद्धति। आज कार्यक्रमको चौथो अङ्क। आजको अङ्क हामीले प्रदेश र स्थानीय तहमा नागरिकको स्वास्थ्य उपचारको लागि स्वास्थ्य सम्बन्धी सुविधा र संरचनाका बारेमा केन्द्रित गरेका छौं। पछिल्लो समयमा कोरोनाको संक्रमणको दर कम भए पनि ठप्प चाहिँ भएको होइन। सुरुमा जस्तो खालको स्वास्थ्य सतर्कता अपनाइएको थियो त्यसैलाई कायम राख्नुपर्छ अहिले पनि र आउने दिनहरूसम्म। सरकारले पोजिटिभ देखिएकाहरूलाई घर घरमै बस्ने र स्वास्थ्यमा समस्या देखे मात्र अस्पतालमा भर्ना गरेर उपचार गर्ने पछिल्लो नीति ल्याएको छ। यसले गर्दा अहिले प्रदेशका जिल्लाहरूमा भिडभाड कम भएको र बेड पाएनौ भन्ने समस्या पनि छैन। अब कार्यक्रम सुरु गरौँ। म गरौँ? नाइ, म सुरु गर्छु। हुन्न म गर्छु कि। ओके, ल भइहाल्यो। वुमेन फर्स्ट। ल सुरु गरौँ त। कुरो चाहिँ के छ? त्यो हातमा लिएर आएको के हो? खुराक लिएर आएको छु नि। खाजा खाने पनि बेला भएको थियो, ठिकै भयो। राख्न त कार्यक्रम सकेर खाउँला, हुन्न? हेर न, कसैलाई के को हतार, कसैलाई खानाकै हतार। अनि खुराक भने होइन? भनेको त हो नि, तर यो खोपको खुराक हो के? कुरो बुझ्नु पर्यो नि, सबै अनि बुझ्ने गरी सुन्नु पनि पर्यो क्या? हो र? विशेष नै छ कि क्या हो? ल भन त। खुराक त हो यो, तर खुसीको खुराक, खोपको खुराक हो। आहा, गजब भइहाल्यो नि। के रहेछ? लौ हेर न जोसिएको। ल सुन्नु, सरकार कति अगाडि बढिसक्यो थाहै छैन? सरकारले कोभिड-19 विरुद्धको आपतकालीन खोप प्रयोगको लागि नेपालमा अनुमति दिएको छ नि। ल अगाडि। औषधि व्यवस्था विभागले भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नामक कोरोना विरुद्धको खोप नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दिएको हो नि। के नाम रे? कोभी रे? कोभिसिल्ड। कोभिसिल्ड भनेपछि सेरम इन्स्टिच्युटले भारतमा उत्पादन गरेको कोभिसिल्ड नामक
कोरोना विरुद्धको खोपलाई नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दियो होइन त सरकारले? हो, अनि आपतकालीन प्रयोगको लागि भारतीय कम्पनीले तयार पारेको खोप खरिद गर्ने निर्णय गरेको विभागका प्रवक्ता सन्तोष केसीले जानकारी दिनुभएको हो। उहाँको अनुसार सरकारले पहिलोपटक कोरोना भाइरस विरुद्धको खोप प्रयोगको अनुमति दिएको हो। आहा, गजब भइहाल्यो नि। सिरम इन्स्टिच्युट कम्पनीले एस्ट्राजेनेकासँगको सहकारीमा बेलायतको अक्सफोर्ड विश्वविद्यालयद्वारा विकसित खोप उत्पादन गरिरहेको छ। आहा, कायदा भयो नि। ल, सकियो। म पनि देख्दैछु त्यो डायरीले के च्यापेर बसेको नि तपाईँले? यो पनि खुराकै हो। खुराक के को? स्पुतनिक भी को हो। मतलब यस्तो छ के, रसियाले आफूले उत्पादन गरेको कोरोना खोप स्पुतनिक भी सकेसम्म छिटो नेपाललाई उपलब्ध गराउन तयार भएको बताएको छ। 2,50,00,000 डोज खोप उपलब्ध गराउन तयार रहेको उल्लेख पनि गरेको छ। हो र? हो नि। केही महिना यता रसियाले आफू नेपाललाई खोप उपलब्ध गराउन तयार रहेको बताइ पनि रहेको छ। यसका बारेमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि भारत, चीन, रसिया लगायतका मुलुकसँग खोपका बारेमा कुराकानी भइरहेको पनि बताउनु भएको छ। उता काठमाडौँ स्थित रसियाली राजदूतावास पनि नेपाललाई खोप उपलब्ध गराउन लागि परेको छ। नेपाल सरकारले भारतबाट G2G प्रक्रिया मार्फत खोप ल्याउने तयारी समेत गरेको छ। कार्यक्रममा अब रिपोर्टको पालो। प्रदेश र स्थानीय तहमा नागरिकको स्वास्थ्य उपचारका लागि स्वास्थ्य सम्बन्धी सुविधा र संरचनाबारे हाम्रो साथी सन्तोष बसालले तयार पारेको यो रिपोर्ट सुनाऊ। स्वास्थ्य मानिसको लागि अपरिहार्य छ। यसका लागि पूर्वाधारको विकास र संरचनाका आधारहरू तय हुन जरुरी छ। उचित पूर्वाधार र संरचनाले मात्र नागरिकको स्वास्थ्य उपचारमा टेवा पुग्न सक्छ। सरकार अहिले संघीयतामा छ। स्थानीय, प्रदेश र केन्द्र सरकारको स्वास्थ्य उपचार र संरचनामा आफ्नै नीति निर्माण भएका छन्। सोही नीतिका आधारमा स्वास्थ्य कर्मीसँगै स्वयंसेविकाहरू खटिएको हामी पाउँछौं। पोखरा महानगरपालिका 4 की महिला स्वास्थ्य स्वयंसेविका विष्णु कोइराला पनि नागरिकको स्वास्थ्य उपचारमा खटिएको लामो समय भयो। उनले महिला स्वास्थ्य स्वयंसेविकाको इतिहासका बारेमा कोट्याउँदै महानगरमा झण्डै 1,000 बढी महिला स्वास्थ्य स्वयंसेविका रहेको जानकारी गराए। हामी चाहिँ स्वयंसेविकाहरू नेपाल अधिराज्यभरि अहिले 52,000 छौँ अनि महानगरपालिकामा मात्रै अहिले 1,000 भन्दा बढी हामी आबद्ध छौँ। अहिले शहरी स्वास्थ्यमा त अब अलिकति डाक्टरहरूको हस्पिटलको अलिकति पहुँच छ होइन। गाउँमा त स्वयंसेविका नै डाक्टर हुन्। किन भन्दाखेरिमा तपाईँको त्यहाँ कुनै पनि डाक्टर हुँदैन। तपाईँको सङ्गिनी सुई लगाउनेदेखि लिएर र परिवार नियोजनको साधनहरू प्रयोग गर्न सिकाउने लगाउने सम्पूर्ण चिज चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले गर्नु भएको छ। महानगरमा पनि अब तपाईँको यो जुन नेपाल सरकारले जुन राष्ट्रिय कार्यक्रमहरू गर्छ, भिटामिन ए जुगाको औषधि, पोलियो, रुबेला, दादुरा सम्पूर्ण खोपहरू लगाउने बेलामा, खुवाउने बेलामा महिला स्वास्थ्य स्वयंसेविकाको चाहिँ एकदमै ठुलो भूमिका छ। कोइरालाले 2054 सालदेखि नै नेपालमा महिलाहरूलाई स्वयंसेविकाको भूमिकामा काम गर्दै आएको बताएकी छिन्। नेपालमा 52,000 महिला स्वास्थ्य स्वयंसेविकाले सेवा प्रवाह गर्दै आइरहेको उनले जानकारी गराइन्। गाउँका महिलाहरूलाई स्वास्थ्य उपचारमा परेका समस्याको निरूपण महिला स्वयंसेविकाहरूले घर घरमा पुगेर गरेको उनको बुझाइरहेको छ। अहिले के भइरहेको छ भनेदेखि दिदीबहिनीहरू अब तपाईँको 55-54 सालदेखि अनवरत रूपमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। तपाईँको पहिला जुवा परेर बच्चाहरू कति अप्ठ्यारोमा परेका थिए, आँखा नदेख्ने रतअन्धो बच्चाहरूलाई कति हुन्थ्यो, अहिले काहीँ सुन्नु पर्दैन। त्यो सबै भिटामिन ए स्वयंसेविकाले घर घरमा गएर खुवाएर नै निवारण भइरहेको छ। कोइरालाले निर्वाचन भएर जनप्रतिनिधिहरू महानगरमा आएपछि आफूहरूले धेरै आशा राखेको र त्यो अनुरूपको काम हुन नसकेको गुनासो पोखिन्। उनले भनिन्, चुनावमा निर्वाचित भएर आउनुभएका पोखरा महानगरपालिकाका जनप्रतिनिधिसँग स्वास्थ्य उपचार र महिला स्वयंसेविकाको उचित व्यवस्थापनका हकमा ठूलो अपेक्षा थियो, तर अपेक्षा अनुसारको काम पाइएन। केही सेवा सुविधाहरू चाहिँ महिला दिदीबहिनीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि पनि हुन्छ होला भन्ने हामीले आश गरेका थियौँ। काम गरेको मूल्याङ्कन कति पनि भएन। कोइरालाले बेला बेलामा पोखरा महानगरपालिकाले महिला स्वयंसेविकालाई तालिमको व्यवस्था गर्नुपर्ने सुझाएकी छिन्। उनले पहिले प्रत्येक 4 महिनामा तालिमको व्यवस्थापन गरिए पनि अहिले त्यसो हुन नसकेको गुनासो पोखिन्। साधारण तालिमले स्वास्थ्य जस्तो संवेदनशील विषयमा समस्या निम्ताउन सक्ने धारणा उनको रहेको छ। अहिले जस्तो कोभिडको कुरा त छुट्टै नसर्ने रोग
रोगहरू लाग्ने मान्छेहरू पनि धेरै, तर त्यो नसर्ने रोग लाग्नै नदिनलाई गर्नुपर्ने उपायहरू अप्नाउनको लागि, अवेरनेस गर्नको लागि पनि स्वयंसेविकाहरूलाई ट्रेनिङहरू दिने र डाटा राखेर स्वास्थ्य महाशाखाले गर्न चाह्यो र गरिदियो, महानगरले गर्न चाह्यो भने, तर उहाँहरू कता अल्मलिनु भएको छ। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका अर्जुन बहादुर छेत्रीले महानगरले हालसम्म संरचनागत हिसाबले शिशुवा अस्पताललाई व्यवस्थित गर्ने काम गरिरहेको जानकारी गराए। उनले महानगरमा हालसम्म 2वटा प्राथमिक स्वास्थ्य केन्द्र रहेको बताए। वडामा स्वास्थ्य चौकी स्थापना गरी नागरिकलाई सेवा प्रदान गरिरहेको उनको भनाइरहेको छ। महानगरपालिकाले हाम्रो आफ्नो एउटा स्वास्थ्यको संरचनाहरू त्यही किसिमले डेभलप गर्दै गएको छ। हामीसँग महानगर स्तरीय एउटा सानो अस्पताल जस्तो शिशु अस्पताल पनि हाम्रो छ। 2टा प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्। स्वास्थ्य चौकीहरू वडामा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने छ एउटा, यो पिएचसी बराबरको सेवा त्यहाँ पनि डाक्टरको दरबन्दी हुन्छ। स्थायी संरचनाहरू बनाएको छ, तर अझै पनि केही वडाहरूमा पुगिसकेको छैन। शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना गरी महानगरले व्यवस्थित ढङ्गले उपचारको विषयमा संवेदनशीलता अपनाएको दाबी छेत्रीको रहेको छ। आयुर्वेदिक संस्था गरेर 45वटा स्वास्थ्य संस्थाको व्यवस्थापनमा समेत पोखरा महानगरपालिका जुटेको उनको भनाइरहेको छ। आयुर्वेदहरू गरेर लगभग 45वटा स्वास्थ्य संस्थाहरू त्यति हुँदा पनि, अब वडा 33-47 हुँदा पनि केही वडामा हामीले अहिलेसम्म त्यो संस्थाहरू अझै स्थापना गर्न नसकिएको। कतिपय केन्द्रीय नीतिमा चल्नुपर्ने कारणले गर्दा स्वास्थ्य क्षेत्रका कर्मचारी दरबन्दीका विषयमा समेत समस्या आएको उल्लेख गरेका छन्। उनले एउटा स्वास्थ्य चौकीमा 6 जना दरबन्दी राख्नुपर्ने नीति रहेको जानकारी गराए। उनले भने जनसङ्ख्या कम भएका ठाउँमा पनि स्वास्थ्य चौकीमा 6 जना राख्नुपर्ने स्थिति छ, बढी भएको ठाउँमा पनि 6 जना राख्नुपर्ने प्रावधान छ। यसले केही समस्या ल्याइरहेको छ, जसको व्यवस्थापनमा महानगरले लबिङ गरिरहेको छ। एउटा स्वास्थ्य चौकीमा 6 जना भनेर दरबन्दी राखिएको छ। छेत्रीले केन्द्रीय सरकारबाट प्राप्त बजेट मार्फत औषधि आपूर्ति गरिरहेको जानकारी गराएका छन्। यस्तै स्थानीय स्तरमा पनि महानगरले नियमित रूपमा औषधिको आपूर्ति सहज होस् भन्ने उद्देश्यले बजेट विनियोजन गरेको उनको भनाइरहेको छ। सरकारबाट प्राप्त बजेटहरूबाट पनि हामी औषधि आपूर्तिहरू गरिरहेका छौँ। त्यसै गरी हाम्रो स्थानीय स्तरमा पनि नियमित रूपमा औषधिजन्य माल सामान आपूर्ति होस् भन्ने हिसाबले बजेट विनियोजन गरिएको छ। अरू चाहिँ अप्ठ्यारो छैन। उनले स्वास्थ्य कर्मीको खटाइले नै महानगरले ल्याएको स्वास्थ्य उपचार र स्वास्थ्य सम्बन्धी सुविधा र संरचना सफल भएको बताएका छन्। महानगरले नागरिकको स्वास्थ्य सुरक्षाका लागि स्वास्थ्य बीमालाई समेत उचित ढङ्गले लागू गरिरहेको जानकारी दिएका छन्। हाम्रो स्वास्थ्य कर्मीहरू राम्रोसँग खटिनुहुन्छ। केही संस्थाहरूमा बीमा पनि लागू भएको छ। महानगरले वडामा खोप केन्द्रको स्थापना गरी सेवा प्रवाह गरिरहेको छेत्रीले बताएका छन्। स्वास्थ्य कर्मीसँगै महिला स्वयंसेविकाले पनि फिल्डमै पुगेर नागरिकको स्वास्थ्य उपचारमा टेवा पुर्याएको तर्क उनको रहेको छ। अब खोप केन्द्रहरू ठाउँ ठाउँमा छन्, त्यहाँबाट खोप सेवाहरू प्रदान गरिरहेको छ। गाउँघर क्लिनिक भन्ने हुन्छ, हाम्रो फिल्डमा गएर त्यहाँबाट पनि सेवा प्रदान गरिरहेको हुन्छन्। कार्यक्रममा अब नेतृत्व संवाद। देश र स्थानीय तहमा नागरिकको स्वास्थ्य उपचारको लागि स्वास्थ्य सम्बन्धी सुविधा र संरचनाका बारेमा संवाद गर्दैछौँ। कुराकानीका लागि हामीसँग जिल्ला स्वास्थ्य कार्यालय कास्कीका अधिकृत बाबुराम आचार्यज्यू हुनुहुन्छ। आचार्यका अनुसार कोरोनाको संक्रमण संख्या कम देखिए पनि घटेको चाहिँ होइन। पहिलेको चाहिँ सुरक्षा सतर्कता अपनाउनुपर्छ। नागरिकको जीवजानको सुरक्षाका लागि सरकारले आफ्नो तहहरूले काम गरिरहेको छ। कुरा सुरु गरौँ स्वास्थ्य अधिकृत बाबुराम आचार्यज्यूसँग। आचार्य सर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार सर। सर आराम हुनुहुन्छ? हजुर ठिकै छ सर। स्वास्थ्य क्षेत्रको आराम विराम के छ? स्वास्थ्य सम्बन्धी सुविधाहरू र संरचनाहरूका स्वास्थ्य उपचारका अलिकति यो नागरिकसँगै जोडिएका कुरा गरिदिनुहोस् न सर। अहिले चाहिँ स्वास्थ्यमा राज्यको आधारभूत मौलिक हकभित्रको अधिकारको रूपमा पर्छ। त्यस सम्बन्धी सेवा प्रवाह विभिन्न तहबाट अहिले भइरहेको छ। प्रदेश सरकारका निकायहरू, स्थानीय तहका निकायहरू सबैबाट यस सम्बन्धी सेवा प्रवाह भइरहेकी छ। नागरिकहरूले पहिला जसरी बुझ्ने गर्थे, अहिले पछिल्लो चरणमा उनीहरूको बुझाइ चाहिँ कस्तो पाइरहनु भएको छ? अहिले चाहिँ विगत 1 वर्षदेखि जुन कोरोनाको संक्रमण सुरु भएपछि अत्यावश्यक सेवाको रूपमा स्वास्थ्यलाई लिएको छ। विभिन्न अरू सेवाहरू सँगसँगै यो कोभिडको संक्रमण बढेसँगै यसैसँग सम्बन्धित रहेर परीक्षण, उपचार लगायत रोकथाम र नियन्त्रणका कुराहरू पनि अहिले चाहिँ स्वास्थ्यका सेवाभित्र परेर चाहिँ अहिले विशेष रूपले अरू स्वास्थ्य सँगसँगै यस कोभिडसँग सम्बन्धित कुराहरू पनि अगाडि आइरहेका छन्। संक्रमितहरूका लागि कस्ता सुविधा, कस्ता स्वास्थ्य सम्बन्धी संरचनाहरू भए सर? अहिले चाहिँ चैत वैशाखबाट जुन
कोरोना संक्रमणको कारणले नेपालमा विभिन्न कदमहरू चालियो। त्यसपछि स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरू र त्यहाँ रहेका निकायहरूबाट चाहिँ क्वारेन्टाइनको निर्माण परीक्षण गर्नको लागि स्याम्पल लिने काम, विदेशबाट आउने व्यक्तिहरूको तथ्याङ्क अद्यावधिक गर्ने कुराहरू सँगसँगै जनचेतनाका कार्यक्रमहरू तीव्र गतिले भयो भने पछिल्लो समयमा चाहिँ जो संक्रमित हुनुभयो उहाँहरूको व्यवस्थापन गर्नलाई केही सीमित संस्थानमा मात्रै नसकिने हुँदाखेरि स्थानीय तहहरूमा पनि आइसोलेसनको निर्माण र त्यसको स्तरोन्नति लगायतका कार्यहरू पनि भइरहेका छन्। सँगसँगै परीक्षणको कुरा चाहिँ स्वाब कलेक्सन लगायतका कुराहरू स्थानीय तह र स्थानीय स्वास्थ्य संस्थामै भइरहेका छन् भने त्यसलाई परीक्षण गर्नको लागि पोखरामा रहेको प्रदेशको ल्याबबाट चाहिँ भइरहेको छ। यो 4वटै गाउँपालिकामा क्वारेन्टिनको व्यवस्था भयो र प्रदेशको राजधानी पोखरामा पनि भयो होइन? अहिले चाहिँ के छ स्थिति? पहिला सुरुमा विदेशबाट आउने व्यक्तिहरूको लगत राख्ने, त्यसपछि त्यसलाई अद्यावधिक गर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने लगायतका कुराहरू गर्यौँ भने पछिल्लो समय चाहिँ क्वारेन्टाइन र आइसोलेसन पनि घरमै बस्न सकिने, विभिन्न मापदण्ड स्वास्थ्यको मापदण्ड पालना गरेर चाहिँ सुरक्षित रहेर बस्न सकिने भन्ने कुराहरू र सँगसँगै राज्यका जति पनि संयन्त्रहरू छन् यो हाम्रो स्वास्थ्य संस्थाहरू अस्पतालमा मात्रैले पनि त्यसलाई धान्न नसक्ने लगायतका कुराहरूले गर्दाखेरि चाहिँ सरकारकै प्रोटोकल पनि त्यही अनुसार आएपछि अहिले चाहिँ विभिन्न तरिकाले जस्तो क्वारेन्टाइनको सेवा चाहिँ अब होम क्वारेन्टाइनकै अवस्थामा गयो। त्यसैले क्वारेन्टाइन जति पनि थिए अहिले चाहिँ क्वारेन्टाइनहरू संस्थागत क्वारेन्टाइन छैनन् भने आइसोलेसनहरू चाहिँ जो लक्षणसहितका हुन्छन् उनीहरूको लागि उपचार गर्नको लागि चाहिँ आइसोलेसन चाहिँ यथावत रूपले रहेका छन्। तर आइसोलेसनमा मान्छेहरू छन् अहिले चाहिँ जस्तो हिजो मात्र पनि रूपा गाउँपालिका, माडी गाउँपालिकाले चाहिँ उहाँहरूले राख्नुभएका आइसोलेसनमा राख्नुपर्ने सङ्क्रमितहरू चाहिँ अहिले हुनुहुन्न, हामीसँग शून्य केस छ भन्दै हुनुहुन्छ। कहिलेसम्म त्यसरी नै जारी रहन्छ, तर हालको अवस्थामा गाउँपालिकामा चाहिँ आइसोलेसन उहाँहरूले जुन तयार गर्नुभएको संस्थागत आइसोलेसनमा चाहिँ अहिले मान्छे हुनुहुन्न। पोखरा महानगरपालिका अन्तर्गतको चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेजहरू र केही प्राइभेट अस्पतालमा चाहिँ अहिले केही सङ्ख्यामा बिरामीहरू हुनुहुन्छ। यो सम्पूर्ण स्वास्थ्य उपचार र समस्या निदानको उपलब्धता, यो नागरिकको पहुँच, त्यसै गरी स्वास्थ्य कर्मीहरूको उपलब्धता संरचनाहरूमा कस्तो छ? कुनै एक समयमा चाहिँ संक्रमणको अवस्था अलिक जटिल भएको, धेरै चाहिँ संक्रमित हुँदाखेरि चाहिँ केही समय चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था हो पहिला। त्यसपछि नेपाल सरकारले, प्रदेश सरकारले पनि विभिन्न अरू प्राइभेट अस्पतालहरू, मेडिकल कलेजहरूले पनि सेवा दिनुपर्ने भनेर जुन कुराहरू अगाडि आए, ती कुराहरू आएपछि यी सबै प्रकारका अस्पतालहरूले कोभिड उपचार सम्बन्धी सेवा चाहिँ दिन थालेको अवस्था हो। र आजको दिनमा आइपुग्दा चाहिँ हामीसँग जुन संक्रमितहरू हुनुहुन्छ उहाँहरूको अवस्थाले गर्दा उहाँहरूलाई अस्पतालमै बस्नुपर्ने संक्रमित चाहिँ निकै कम हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीसँग जे जस्तो स्रोत छ त्यसैले चाहिँ हाम्रो यो सेवा दिन चाहिँ हामीले सकिरहेको अवस्था छ। पछिल्लो यो परिवर्तित प्रोटोकलले केही सघाउ पुर्याएको हो स्वास्थ्य संस्थालाई? एउटा चाहिँ हो, अर्को कस्तो पनि हो भने जुन जनचेतनाको स्तर छ, पहिला चाहिँ कोरोना संक्रमण हुने बित्तिकै अब अस्पतालमै जानुपर्छ भन्ने कुराहरूले गर्दाखेरि सुरुका दिनहरूमा लक्षण नभएका व्यक्तिहरू पनि अस्पतालमै, हामीले जुन अस्पतालमा चाहिँ आइसियु, भेन्टिलेटर लगाएका सुविधाहरू थिए त्यहाँ अथवा अक्सिजन सप्लाईको सुविधा थियो, ती सबै कुराहरू नचाहिने व्यक्ति अथवा संक्रमितलाई पनि हामीले अस्पतालमा लगेर उपचार गरिरहेको अवस्था थियो भने पछिल्लो समयमा चाहिँ अब यो जनचेतनाको कुरा, त्यसपछि परिवर्तनहरू र संक्रमणको सङ्ख्या पनि बढ्दै जाँदा मानिसले समाजमा, घर परिवारमा सबै देख्दै जाँदाखेरि चाहिँ यो लक्षण नभएको, अप्ठ्यारो नपर्दासम्म घरमै बस्दा पनि हुन्छ, स्वास्थ्यको मापदण्ड चाहिँ पालना गर्दा हुन्छ भन्ने कुराहरूले लगायतले गर्दा चाहिँ संक्रमण भए तापनि यदि लक्षण देखिएको छैन, जटिलता छैन भने चाहिँ व्यक्तिहरू घरमै हुनुहुन्छ, उहाँहरू घरमै बसेर निसङ्क्रमित हुनुभएको अवस्था छ। तर अहिले उपचार पद्धतिमा जाँदाखेरि पहिला जस्तो अलिकति बढी भार भए जस्तो अलिकति तनाव लिएर गर्नुपर्ने स्थिति चाहिँ अहिले छैन, त्यो चाहिँ कम भयो होइन? हजुर, छैन, किनभने हामीले अस्पतालहरूकै स्तरोन्नति पनि, जस्तो संक्रामक तथा सर्वरोग अस्पताल जुन प्रदेश सरकार अन्तर्गत छ लेखनाथमा, त्यहाँ जुन साबिती लेखनाथ नगरपालिकामा त्यस अस्पतालमा समेत त्यो अक्सिजनको सप्लाईको लागि चाहिँ जुन स्तरोन्नतिहरू लगायतका कुराहरू गऱ्यौँ। र त्यसपछि अहिलेको समयमा त्यहाँ बिरामी खासै हुनुहुन्न, 2-3जना मात्रै हुनुहुन्छ। त्यसले गर्दा अन्य ठाउँमा पनि त्यो धेरै हुनुहुन्न। त्यसैले अब जटिलता नभइकन अब अस्पताल जानु पर्दैन भन्ने हिसाबले चाहिँ सबै अलिकति त्यसमा आश्वस्त हुनुहुन्छ। र त्यस्तो अप्ठ्यारो भइहालेमा अहिले बेडको एभाइलेबिलिटी पनि भएको कारणले चाहिँ त्यसरी जान सक्ने अवस्था छ। अब हामीले पनि धेरैलाई देख्यौँ कि घरमै 10 दिन 15 दिन आरामले बसिनु भएकाहरू पूर्ण रूपमा निको भएर पनि आफ्नो कामकाजीमा लागिरहनु भएको छ होइन? अब
कोरोनाका संक्रमितहरूले कस्तो कस्तो खालको यो लाभ लिइरहेको होलान्, के हो यहाँहरूको अनुभूति कस्तो छ? जुन सुरुका दिनहरूमा चाहिँ त्यो अलिकति फरक थियो। त्यति बेला मानिसमा तनाव धेरै थियो, त्रास थियो होइन। सुरुकी केसमा पनि पोखरामा चाहिँ 90 वर्षको एकजना वृद्ध हुनुहुन्थ्यो, संक्रमित हुनुभएको थियो। उहाँ चाहिँ निको भएर जाँदाको एक प्रकारको अब चाहिँ सकिन्छ वृद्ध हुँदैमा अथवा अरू रोग भएको हुँदैमा पनि यसले जटिलता नै ल्याउने रहेनछ भन्ने जस्तो अनुभवहरू पनि भयो भने कुनै एउटा ठाउँमा चाहिँ संक्रमण भएको व्यक्ति एकदमै एकान्तको एउटा घरमा बसेको व्यक्तिलाई समेत त्यहाँको समुदाय नै उठेर चाहिँ होइन जानै पर्छ हामी लखेट्छौँ भन्ने हिसाबले आएर पनि हामीले रेस्क्यु गरेका पनि अनुभव छन्। त्यसले गर्दाखेरि मानिसलाई आफ्नो स्वास्थ्यमा पर्ने स्वास्थ्यको जुन स्वास्थ्यको जटिलता छ त्यो त छ नै, सँगसँगै मनोवैज्ञानिक सामाजिक लगायतका त्रास भएका कुराहरू पनि छन्। यस सम्बन्धी विभिन्न अनुभव हामीले यस बिचमा अनुभव गर्न पायौँ। सँगसँगै एक समयमा आएर त हामीसँग पनि पोखरामा हुने मृत्यु समेत बढ्न गयो, किनभने रिफरल सेन्टर पनि यही भएको। त्यसले गर्दा हामीले कुनै दिन 7-8 वटासम्म सबको पनि व्यवस्थापन गऱ्यौँ। त्यसले गर्दा त्यो पनि एकदमै धेरै त्रास भएको र एकदमै तनावपूर्ण अवस्था पनि थियो भने अहिले चाहिँ त्यो बिस्तारै घट्दो क्रममा छ र अहिले चाहिँ धेरै मानिसले सहजताको रूपले लिनुभएको छ। जटिलता भएकाहरू चाहिँ अस्पताल जाने, अब रिफर गरेर कतै त्यहाँबाट चाहिँ काठमाडौँ पनि जानु भएको छ। त्यसरी पुगेर धेरैको चाहिँ राम्रैसँग चाहिँ उहाँहरू निको हुन सक्छ। कतिपयलाई हामीले देख्यौँ निको हुने चरणमा रहेकाहरू वा निको भएर जाँदाखेरि नाचगान गरेका, उहाँहरूले गीत सुनाएका देख्दाखेरिको त्यो अवस्था थियो नि, त्यसलाई कसरी लिनुहुन्छ? राम्रै पनि हो एक हिसाबले, किनभने मनोवैज्ञानिक रूपले चाहिँ मानिसहरूले कोरोना भनेको जुन कोरोनाको संक्रमण छ यो त एकदमै भयावह कुरा हो भन्ने हिसाबले जुन माइन्डसेट थियो त्यसलाई चाहिँ होइन, कोरोना भन्ने रोग पनि सामान्य रूपले चाहिँ लागेपछि मान्छे निको हुन्छ, यसबाट त्यति धेरै डराउनु त पर्छ तर आत्तिनै चाहिँ पर्दैन, चिन्तै गर्नु चाहिँ पर्दैन भन्ने हिसाबले चाहिँ एउटा मेसेज दिनको लागि त्यो पनि राम्रै कुरा थियो अघिल्ला दिनहरूमा। अब आजकल त यो सबै सामान्यकरण भइसकेको छ धेरै अवस्थामा। त्यसैले त्यो भए त्रासबाट मानिसलाई अलिकति पर लगेर यो पनि एउटा अरू रोग जस्तै रोग हो, यसबाट पनि बच्न सकिन्छ, विभिन्न मेजरहरू अप्नायौँ अथवा उपचार पद्धतिमा गयौँ भने ठिक हुन्छ भन्ने हिसाबले मेसेज दिनलाई त्यो पनि राम्रै भयो धेरै ठाउँमा। त्यसले राम्रै मेसेज दिएको अनुभव छ मलाई। यो कोभिडका बिरामीहरूका लागि यी स्वास्थ्य सुविधाहरू हुन् है हाम्रो प्रदेशमा र राजधानीका अस्पतालहरूमा छन् भन्दाखेरि प्रमुख त के आउँछन् आचार्यज्यू? हाम्रो चाहिँ एउटा प्रमुख कुरा भनेको कोरोनासँग सम्बन्धित रहेर चाहिँ परीक्षणकै कुरा हो। परीक्षण सुरुको दिनमा नेपालमा पनि परीक्षण नभएको परिप्रेक्ष्यबाट आजसम्म आइपुग्दा चाहिँ हामीले प्रदेश स्तरमै ल्याब चाहिँ सञ्चालनमा आएर अहिले त पोखरामा प्राइभेट तहले पनि ल्याब सुरुवात भएको छ, जुन हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलाको थियो। त्यसै गरी प्रदेश अन्तर्गतको हाम्रो जनस्वास्थ्य प्रयोगशालामा पनि छ। लगायतले गर्दाखेरि सुरुमा हामीले रोग लागेको छ कि छैन अथवा के हो अवस्था भनेर जान्नको लागि परीक्षणको मामलामा चाहिँ हामी एकदम सुदृढ अवस्थामा छौँ। त्यसै गरेर हामीसँग भएको चाहिँ जति पनि स्थानीय तह र त्यहाँ भएका जुन स्वास्थ्य संस्थाहरू छन् सबैले चाहिँ यो कोभिडकै समयमा पनि विभिन्न स्वास्थ्य सेवाहरू दिए। त्यहीँबाटै विभिन्न तरिकाले उहाँहरूले सोधखोज गरेर बुझेर अथवा बाहिरबाट आएका मानिसहरूको चाहिँ विवरणलाई लिएर चाहिँ उहाँहरूले टेस्टिङतिर जाने, समुदायमा हुने संक्रमणबाट बचाउने कार्यहरू गर्नुभएको हो भने त्यसपछि केही स्वास्थ्यमा जटिलता आएमा चाहिँ हामीसँग सङ्घीय टर्सियरी लेभलको रेफरल अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यससम्मको सुविधा चाहिँ यहाँ छ। त्यसमा हुनुपर्ने जुन अक्सिजन, आइसियु, भेन्टिलेटर लगायतका कुराहरू हामीसँग छन् भने त्यो पनि नभएमा चाहिँ अब हामीले काठमाडौँमा रिफर केही केसहरू भएको अवस्था चाहिँ छ। जटिलतामा पुगेका धेरै केसहरू पनि यहाँका अस्पतालहरूमा ठिक भएको अवस्था चाहिँ हो। कोरोनाको लक्षण देखेका नागरिकले परीक्षण गराउन पाउने अवस्था चाहिँ कस्तो छ? अहिले लक्षण भएकैहरू आइरहनु भएको छ वा अहिले अघि भने जस्तै घरमै हुनुहुन्छ र निको हुनुभएको छ? अहिले लक्षण भएका चाहिँ धेरै आउनुभएको छ, लक्षणै नभएका चाहिँ निकै कम आउनुभएको छ। अहिले एक हाम्रो प्रोटोकलहरूले पनि त्यसलाई सामान्यकरण गरे जस्तै। हजुर, लक्षण नभएकाहरू चाहिँ अब जनस्वास्थ्यको मापदण्ड पालना गरेर 14 दिन उहाँहरू आइसोलेट भएर बस्दा हुन्छ कन्ट्याक्टमा आएको भए पनि भन्ने कुराले गर्दा भने लक्षण भएकाहरू चाहिँ आउनुभएको छ। अहिले पनि विभिन्न स्थानीय तहबाट हुने स्वाब कलेक्सन, त्यस्तै गरेर हाम्रो यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यस्तै गरेर प्राइभेट ल्याबमा सबै गरेर दैनिक 250-300 एभरेजमा चाहिँ अहिले पनि परीक्षण भइरहेको अवस्था छ। त्यसपछि पहिला लक्षण नभएकाहरू पनि धेरै हुन्थ्यो भने अहिले धेरै जसो लक्षण भएकाले गराइन्छ। अब अलिकति यो गम्भीर बिरामीहरूका लागि कस्तो व्यवस्था गरिएको छ यसमा अलिकति बताइदिनु। गम्भीर बिरामीहरूको लागि चाहिँ अहिले हामीले जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र दुईवटा मेडिकल कलेजहरू सडक अनि
रिफरल हस्पिटल र फिस्टल हस्पिटलमा चाहिँ यो उपचारको सुरुवात भएको हो अलि अगाडिबाटै। र यिनै हस्पिटलहरूमा चाहिँ उहाँहरूको व्यवस्थापन हुन्छ र केही चाहिँ रिफर भएर काठमाडौँ पनि जानुहुन्छ। आचार्य सर, अन्त्यमा हाम्रा तमाम दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ? दैनिक अत्यावधिक विवरण हेर्दा, त्यस्तै गरेर कास्की जिल्लाको हेर्दा पनि जुन हामीले सङ्ख्यामा हेर्छौँ त्यो चाहिँ घटिरहेकै देख्छौँ। यो सबैको लागि सुखद कुरा पनि हो। हामी एउटा एकदमै त्रासपूर्ण वातावरणबाट चाहिँ अहिले सबै एउटा सामान्य जीवनयापनतर्फ फर्किरहेका छौँ। तर हामीले यो फर्कँदै गर्दाखेरि धेरै पहिलाबाट WHO ले, नेपाल सरकारले सबैले भनिरहेको कुरा भनेको चाहिँ हामी नयाँ सामान्यतर्फ गइरहेका छौँ, न्यू नर्मलतर्फ। यो न्यू नर्मल भनेको चाहिँ हामीले कोरोना भन्ने रोग नै छैन, अब हामीले यसलाई परास्त गऱ्यौँ भन्ने हिसाबले अगाडि जानु भनेको चाहिँ होइन। यो चाहिँ हामीले जनस्वास्थ्यका मापदण्डहरू जे छन् यो सबैलाई पालना गर्दै हाम्रो दैनिक जीवनयापन चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा हो। तर पछिल्लो समयमा चाहिँ सबै बजार सबै खुलेको देख्दा चाहिँ मान्छेको जुन हामीले देख्छौँ, यी सबै कुराले गर्दाखेरि र हाम्रा अन्य शैक्षिक संस्थानहरू लगायत सबै कुराहरू खुलेको अवस्थामा चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने हो। यसको पालनामा चाहिँ अलिकति हामी चाहिँ गर्दैछौँ कि भन्ने देखिन्छ। त्यसले गर्दा भोलि यो नयाँ स्ट्रेनको कुराहरू आइरहेका छन्। यी सबै कुराहरूले गर्दाखेरि भोलि झन् हामी जोखिममा जाने हो कि, किनभने हिजोको दिनसम्म त हामी मास्क लगाउँथ्यौँ, सेनिटाइजर युज गर्थ्यौँ, डिस्टेन्समा बस्थ्यौँ। आजको दिनमा यो सबै कुराहरू व्यवहारमा लागू नगर्दा भोलि केही त्यस्तो त्यो नयाँ स्ट्रेनले ल्याउने कुरा अथवा अहिले केही पनि हामीले जोखिम वर्गमा अझै पुग्ने कुरा लगायतको कुराले गर्दा भोलि अझै अप्ठ्यारो अवस्थामा हामी पुग्ने हो कि अथवा जटिलता ल्याउने कि भन्ने डर चाहिँ अझै बाँकी छ। त्यसैले त्यसको लागि चाहिँ हामी तयार भएर जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने चाहिँ आवश्यकता एकदमै छ। कुरा के पनि सुनिन्छ भने मानिसहरूले कुरा गरेको पनि सुनिन्छ, यो आत्मबल बढेर पनि होला, सरकारले खोप ल्याउने अनुमति पनि दिइसकेको अवस्था र खोप पनि आउँदैछ र विभिन्न देशबाट हामी नेपालको लागि खोप पनि उपलब्ध गराउँछौँ भन्ने कुराहरू सुनिरहँदाखेरि त्यसरी उहाँहरूले उमङ्ग आएर जोस आएर कुरा व्यक्त गरिरहनु भएको होला। तर यति हुँदाहुँदै पनि सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्डलाई हुबहु पहिला जस्तै पालना गरेर अघि बढ्नुपर्छ, होइन? एकदमै। यसमा अन्तर्राष्ट्रिय स्तरमा पनि केही भनाइहरू अलि पहिला आएका थिए। यदि सबैले मनन गर्यो भने खोप नै लगाए पनि हामीले अझै पनि जनस्वास्थ्यको मापदण्ड चाहिँ पालना गर्नुपर्छ है भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि कुराहरू आएका छन् विज्ञहरूबाट। त्यसैले त्योसम्मको कुरालाई मनन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। हस् आचार्यज्यू, यो कुराकानीका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। हुन्छ सर, धेरै धेरै धन्यवाद। नमस्ते। नमस्कार। उहाँ हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय कास्कीका अधिकृत बाबुराव आचार्यज्यू हामीसँग कुराकानी गर्दै। कार्यक्रममा अब नागरिक आवाजको पालो। यो खण्डमा हामी नागरिकका आवाजलाई समेट्ने गर्छौँ। स्थानीय तहमा नागरिकको स्वास्थ्य उपचारका लागि स्वास्थ्य सम्बन्धी सुविधा र संरचनाका बारेमा उहाँहरूको आवाज सुनौ। मेरो नाम कृष्ण भण्डारी। कार्यक्रम पद्धति तपाईँको यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। देशकै ठुलो महानगर पोखरा महानगरपालिकाले कृषि क्षेत्र बागवानी मालेपाटनमा क्वारेन्टाइनको व्यवस्थापन गरेर कोरोनाबाट पीडित बिरामीहरूलाई त्यो क्वारेन्टाइनमा राखेर निःशुल्क रूपमा खाना खुवाउने होइन, उहाँहरूलाई चाहिँ एउटा छुट्टी आइसोलेसनमा राख्ने काम पनि गरेको छ, जुन अत्यन्तै प्रभावकारी पनि रह्यो। त्यस्तै गरी अब विभिन्न वडाबाट स्वास्थ्य चौकीहरू मार्फत त्यही रूपमा निःशुल्क रूपमा विभिन्न बिरामीहरूलाई औषधि उपचार गर्ने काम पनि भइरहेको छ र आवश्यकता अनुसार सामाजिक सङ्घ संस्थाहरूले अपिल गरे अनुसार व्यवस्थापन गर्ने काम पनि गरिरहेको छ। अत्यन्तै प्रभावकारी रूपमा देखेको छु मैले। अझै प्रभावकारी बनाउनको लागि अब स्वास्थ्य महाशाखाले विभिन्न खालका नीतिहरू तय गर्नु पर्यो, विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर स्वास्थ्यको अवस्थाको अध्ययन अनुसन्धान गर्न पर्यो, कार्ययोजना बनाएर अगाडि बढ्नु पर्ने जरुरी छ। मेरो नाम खिमा गुरुङ। जीवनमा सफलता र समृद्धि सबैलाई आवश्यक पर्ने गर्दछ र यो निरोगीपन पनि सफलताको एउटा आधार हो। जब राज्यमा हरेक व्यक्ति निरोगी हुन्छन् तब देशको विकास हुन्छ होइन। अनि अहिले यो राज्यले स्वास्थ्य सम्बन्धी संरचनाहरू निर्माण गर्ने, स्वास्थ्य सम्बन्धी सेवाहरू उपलब्ध गर्ने सँगसँगै कार्ययोजनाहरू अगाडि बढाएको पाइन्छ। योजना मात्रै होइन, त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कार्यान्वयन जब हुन्छ तब मात्र जनताले प्रत्यक्ष रूपमा लाभ लिन सकिन्छ। अझै महानगरपालिका भन्दा पनि तल्लो तहमा वडा स्तरमा टोल टोलमा गएर स्वास्थ्य सम्बन्धी जनचेतनाको कुराहरू लैजान सकियो भने अझै प्रभावकारी हुने थियो। मेरो नाम महेश्वर सिंह भण्डारी। महानगरको स्वास्थ्य एरियामा जुन लेभल जनस्तरबाट हेर्दाखेरि चाहिँ त्यति प्रभावकारी छ मलाई त्यति लाग्दैन। पोस्ट कोरोना सिचुएसनमा पनि अब महानगरको स्वास्थ्य विभागले चाहिँ निकै प्रभावकारी कामहरू गर्न सक्थ्यो। जुन चाहिँ कामहरू हामीले आँखा अगाडि देख्न सक्थ्यो, काम भएको भए हामीले मजाले एप्रिसिएट पनि गर्थ्यौँ। छ र भने जस्तो अवस्था जनस्तरमा।
रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम युएसएआइडीको सहयोग तथा इन्डिया नेपालको वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र रेडियो अन्नपूर्णले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने युएसएआइडी र एनडीआई नेपाललाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्नेछौँ। सुझाव वा प्रतिक्रियाका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेज रेडियो अन्नपूर्ण 93.4 मा गएर मेसेज लेख्न सक्नुहुन्छ अथवा इमेल ठेगाना annapurnanews@gmail.com मा मेसेज लेख्न सक्नुहुन्छ अथवा हाम्रो टेलिफोन नम्बर ४५०४० मा फोन पनि गर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरू, प्राविधिक सहयोगी म एलिजा छेत्री, साथी सन्तोष बस्याल, दिनानाथ बराल र म अर्जुविष्ट सल्यानी बिदा माग्छौँ। आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउनेछौँ। नमस्कार।